बहस साप्ताहिक रेडियो कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म मात्र रेडियो स्थान भी 96.4 MHz मा। नमस्कार, कार्यक्रम शिक्षा परिवेश कुवरको नयाँ श्रृङ्खलामा तपाईँ श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। देश विकासको प्रमुख आधार मानिएको शिक्षामा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार तथा अनियमितताको उजागर गर्ने कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सानभी 96.4 MHz, इन्टरनेट अनलाइनको रेडियो सानभी .com र रेडियो सानभीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने गर्दछ। खास गरी शिक्षाका विविध पक्षका पाटोमा केन्द्रित रहेर शिक्षाको सेरोफेरोमा शिक्षाकर्मी तथा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कार्यक्रममा बहस गर्छौँ। समग्र विश्वको सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक, पर्यटन उद्योग लगायतका क्षेत्रले अभूतपूर्व धक्का बेहोर्नु परिरहेको यो अवस्थामा शैक्षिक क्षेत्रले पनि अत्यन्तै विकराल र भयावह परिस्थितिको सामना गर्नु परिरहेको छ। नेपाल पनि यसबाट अछुतो छैन। अझ यसमा भन्नुपर्दा देशमा संघीयता आएसँगै स्थानीय तहमा पनि शिक्षा क्षेत्रले केही रूपमा फड्को मारेको आभास नागरिकले गरिरहेका छन्। खास गरी स्थानीय तहको शिक्षा क्षेत्रमा कोरोनाले पारेको प्रभाव लगायतका विषयमा र खास गरी पर्साको ग्रामीण क्षेत्रको स्थानीय तहमा शिक्षा क्षेत्रको अवस्थाको विषयमा हामी कुराकानी गर्छौँ, जसका निम्ति आज हामीले निम्त्याएका छौँ पर्साको बिन्दुवासिनी गाउँपालिकाका शिक्षा शाखाका प्रमुख हुनुहुन्छ कपिल लामिछानेजी। उहाँलाई स्वागत गर्छु म। यहाँलाई कार्यक्रम शिक्षा परिवेशको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। धन्यवाद। हजुर, हामी कार्यक्रम शिक्षा परिवेशमा छौँ। यहाँले विगत एक दशकभन्दा लामो समयसम्मको यो शैक्षिक क्षेत्रको शिक्षण पेसाको अनुभव पनि बटुलिसक्नु भएको छ र अहिले यो पर्सा जिल्लाको बिन्दुवासिनी गाउँपालिकामा 9 महिनासम्म शिक्षा शाखाको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ र त्यहाँको जिम्मेवारी सम्हालिरहनु भएको छ। यो अवस्थामा खास गरी बिन्दुवासिनी गाउँपालिकालाई चाहिँ शिक्षाको क्षेत्रमा यहाँले कुन रूपमा विकास भएको देख्नुहुन्छ? धन्यवाद प्रश्नको लागि। बिन्दुवासिनी गाउँपालिका तपाईँको वीरगञ्ज महानगरपालिकासँग एकदमै नजिकको सिमानामा रहेको गाउँपालिका हो र यहाँको शिक्षाको शैक्षिक स्तरलाई म त्यति धेरै अगाडिदेखि परिचित नभए पनि अहिले तत्कालको परिवेशमा मैले हेर्दा यहाँको शैक्षिक तथ्याङ्कले नै यहाँको शैक्षिक स्थितिलाई उजागर गर्ने हो र त्यो शैक्षिक तथ्याङ्कलाई अहिलेको कोभिडको स्थितिलाई लिएर पनि हामीले एक किसिमको एउटा शैक्षिक तथ्याङ्क सङ्कलनको एउटा चाहिँ अभियान, विद्यालयगत रूपमा चाहिँ अभियान चलाएका थियौँ, जुन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ सहजीकरणको स्थितिलाई बुझ्नको लागि र त्यसको अवस्था पहिचान गर्नको लागि पनि चाहिँ त्यो किसिमको निर्देश भएअनुसार जुन हामीले चाहिँ तथ्याङ्कलाई सङ्कलन गऱ्यौँ, बिन्दुवासिनी गाउँपालिकाको शैक्षिक तथ्याङ्कको स्थितिलाई हेर्दा त्यहाँ जुन रूपमा चाहिँ देखिनुपर्ने हो, शिक्षाको स्थिति देखिनुपर्ने हो, मजबुत हुनुपर्ने हो, त्यो किसिमको शैक्षिक स्थिति नभएर एकदमै नाजुक र न्यून किसिमको चाहिँ शैक्षिक स्थिति छ। र इभन म के जोड्न पनि चाहन्छु यसमा भन्दा, त्यहाँको प्रविधिसँग अहिले तपाईँको कोरोनाको अहिले चाहिँ जुन महामारी छ त्यो स्थितिमा हेर्दा प्रविधि एकदमै न्यून प्रविधि भएका चाहिँ त्यस्ता बालबालिकाहरू छन् जसले अहिलेको नयाँ युगसँग भोलिको दिनमा चाहिँ नयाँ युगमा उनीहरूले चाहिँ कसरी अगाडि बढ्छन् भन्ने कुराको लागि चाहिँ त्यो एकदमै शोचनीय विषयवस्तु त्यहाँ देखिएको छ बिन्दुवासिनी गाउँपालिकामा। हजुर, पक्कै पनि। बिन्दुवासिनी गाउँपालिकाको शिक्षा शाखाको प्रमुखको रूपमा आइसकेपछि लगभग केही महिनामै यो कोरोना भाइरसको महामारी फैलियो होइन, यसले गर्दाखेरि तपाईँलाई चाहिँ काम गर्न कतिको बाधा अडचनाहरू आए यसले गर्दाखेरि? होइन, काम गर्नको लागि त्यस्तो बाधा अडचन त केही पनि आएको छैन, तर कोरोनाको कारणले गर्दाखेरि जुन हिसाबमा, जुन स्पिडमा, जुन स्पिरिट लिएर हामी अगाडि बढ्नुपर्ने हो, शिक्षाको चाहिँ कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हो, जब तपाईँको शिक्षा भन्ने बित्तिकै नेपालको परिवेशमा तपाईँको प्रत्यक्ष सिकाइ होइन, तपाईँको चाहिँ भौतिक उपस्थितिमा हुने सिकाइ भन्ने किसिमको बुझिएको छ। अब 81 तपाईँको कोरोनाको चपेटामा परेको चाहिँ विश्व र त्यसमा पनि नेपालको चाहिँ एउटा चाहिँ सानो स्थानीय तह, जुन ठाउँमा चाहिँ हामीले जुन सोचले चाहिँ म जुन सोचले त्यहाँ गएको थिएँ त्यो रूपले जुन कार्यक्रमहरूलाई सञ्चालन गर्नुपर्ने हो, हामीलाई सबैलाई थाहा छ नेपाल सरकारले चाहिँ शिक्षामा विभिन्न किसिमका शीर्षकहरू विभिन्न तरिकाले त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने हुन्छ, योजनाहरू बनाउनु पर्ने हुन्छ, ती योजनाहरू चाहिँ ठप्प प्राय नै जस्तो छ अहिले त्यो हिसाबले जान सकेको छैन।
ओके पनि बिनुवासिनीमा आइसकेको यो 9 महिनाको अवधिमा त्यहाँ गाउँपालिकाका सम्पूर्ण शैक्षिक संस्थाहरूको अनुगमनहरू निरीक्षणहरू के गर्नुभयो यहाँले के गर्नुभयो बिन्दुवासिनी गाउँपालिकाको जति पनि सामुदायिक विद्यालयहरू छन् प्रावि तपाईँको चाहिँ आधारभूत विद्यालयहरू माध्यमिक विद्यालयहरू ती विद्यालयहरूको सम्पूर्ण निरीक्षण अनुगमनहरू र तपाईँको चाहिँ प्रधानाध्यापकहरूसँगको चाहिँ साक्षात्कार कार्यक्रमहरू यी सबै कुराहरू तपाईँको भौतिकदेखि लिएर तपाईँको शैक्षिक तथ्याङ्कलाई मूल्याङ्कन गर्ने कुराहरूदेखि लिएर सारा कुराहरू भइसकेको छ। अब म कुन फेजमा छु भन्दा मूल्याङ्कन अवलोकनका कुराको त्यो फेज एक किसिमले समाप्त गरेर अब भोलिको दिनमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने किसिमको योजनामा अब शिक्षा शाखा छ। त्यतातिर धेरै त्यहाँकै नागरिकहरूले पनि गुनासो गर्नुहुन्छ कि स्कुलहरूको अवस्था एकदमै नाजुक छ, त्यसपछि भौतिक सामग्रीहरूको अभाव छ, त्यसपछि के अरे वालहरू पनि भत्काएर त्यहाँका नागरिकहरूले पनि आफ्ना पशुहरूलाई चराउन लिइरहेको अवस्था पनि देखिन्छ भन्ने किसिमका गुनासोहरू पनि गर्छन्। यसको विषयमा के छ यहाँको धारणा? यसमा म के भन्न चाहन्छु भन्दा गाउँपालिकामा शिक्षा शाखा प्रमुख नै सबै कुरा होइन होइन, किनकि त्यहाँका जनप्रतिनिधिहरू हुन्, त्यहाँका अध्यक्षहरू हुन्, त्यहाँका जनप्रतिनिधि वडा अध्यक्षहरू हुन् र उहाँहरूले पनि के सोचिदिनुपर्छ भन्दाखेरि तपाईँको समाजलाई साँच्चैकै परिवर्तन गर्नु छ, समाजमा चाहिँ एउटा एक किसिमको चाहिँ नयाँ चाहिँ एउटा चाहिँ युगको प्रवेश गर्नु छ भने शिक्षामा केही न केही मलजल गर्नै पर्ने हुन्छ र सबै कुराहरू चाहिँ खोला नाला र बाटो पुर्दैमा हुने छैन। जबकि तपाईँको बिन्दुवासिनी गाउँपालिकामा बालबालिकाहरूलाई चाहिँ पाठ्यपुस्तक नभएको अवस्थामा, शैक्षिक सामग्री नभएको अवस्थामा ती कुराहरूलाई प्रत्यक्ष रूपमा ठिक छ शिक्षा शाखाले समन्वय गर्छ, ती कुराहरूको बारेमा अवगत गराउँछ र त्यो कुरालाई चाहिँ योजनामा लिएर जाने काम पक्कै पनि शिक्षा शाखा मात्र नभइकन सबै अध्यक्ष जति पनि उपाध्यक्ष वडा अध्यक्ष प्रतिनिधिहरू छन् इलेक्टेडहरू छन् यी सबैजनाले चाहिँ समग्र रूपमा गरेमा मात्र त्यो किसिमको चाहिँ उन्नयन हुन्छ जस्तो लाग्छ मलाई। यहाँले चाहिँ कतिको त्यहाँका नागरिकहरूको त्यहाँका जनप्रतिनिधिहरूको साथ समर्थन कतिको रूपमा पाउनु भएको छ? अब म अघि भनिहाल्नुभयो तपाईँले लगभग म आएदेखि नै तपाईँको एक दुई महिना पछाडि कोरोनाको कारणले गर्दाखेरि लगभग त्यति राम्रोसँग पालिकाले जुन रूपमा सोचेका योजनाहरू छन् योजनालाई पुरा गर्ने स्थितिमा छैन। तर पनि मैले आफूले चाहिँ कार्यभार सम्हालेदेखि त्यहाँको चाहिँ जति पनि जनप्रतिनिधिहरू छन् उहाँहरूसँगको चाहिँ एउटा चाहिँ सामिप्यता त्यहाँको त्यो चाहिँ उहाँहरूसँगको एउटा सम्बन्ध त्यो सम्बन्धलाई चाहिँ राम्रोसँग चाहिँ सुमधुर स्थापित गर्ने मैले प्रयत्न गरेको छु र त्यो सम्बन्ध सुमधुर बनाउनुको उद्देश्य मेरो व्यक्तिगत नभइकन सामूहिक स्वार्थको लागि समुदायको लागि बिन्दुवासिनी गाउँपालिकाको सारा विद्यालयहरूको लागि त्यहाँको शिक्षक विद्यार्थीहरूको लागि होस् भन्ने हिसाबले त्यो किसिमको सम्बन्धलाई मैले प्रगाढ बनाएको छु। हजुर, पक्कै पनि यो एक दशकभन्दा लामो समयसम्म यो शिक्षण पेसामै आबद्ध भइरहँदाखेरि शिक्षण क्षेत्रमै कार्यरत रहँदाखेरि यहाँको बुझाइमा चाहिँ ग्रामीण क्षेत्रको शिक्षाले चाहिँ फट्को मार्न नसक्नुका कारणहरू के देख्नुहुन्छ, चुनौतीहरू? यहाँ के भइदिएको छ भन्दा त्यसमा त लगभग धेरै कारणहरू हामीले चाहिँ विश्लेषण गर्छौँ होइन, हामी चौक चौतारीमा पनि ती कुराहरूलाई चाहिँ विश्लेषण गर्छौँ, विभिन्न सभा सम्मेलनमा गर्छौँ, यस्तै कार्यक्रमहरूमा पनि गर्छौँ। के छ भन्दा आफ्नो बालबालिकाले कुन चाहिँ तरिकाले पढिरहेका छन् र उसको भविष्य कुन रूपमा अगाडि बढ्छ भन्ने कुराहरू जबसम्म अभिभावकले आफ्नो बालबालिकाको भविष्यप्रति चाहिँ चिन्ता व्यक्त गर्दैनन्, जबसम्म चिन्ता व्यक्त हुँदैन ती बालबालिकाहरूको भविष्य मलाई लाग्छ उज्जवल हुँदैन। त्यसमा तपाईँको चाहिँ सरकारवाला निकाय, गाउँपालिका, तपाईँको विद्यालय, प्रधानाध्यापक, शिक्षकले मात्रै नभएर उहाँहरू त छँदै हुनुहुन्छ, उहाँले तपाईँको निश्चित समय 10-4 त गाइडलाइन गर्ने हो, आउट अफ 24 आवरमा जति टाइम बच्छ त्यो एउटा बालकले त्यो विद्यार्थीले आफ्नो बुवा आमासँग नजिकको चाहिँ समुदायका चाहिँ अन्य दाजुभाइ दिदीबहिनीहरूसँग जुन बिताउँछ त्यो वातावरण नै कस्तो हुनुपर्छ भन्दा शैक्षिक शिक्षासँग सम्बन्धित हुनु पर्यो। आफ्नो बालबालिकालाई चाहिँ कसरी चाहिँ अगाडि बढ्न सक्छ, मेरो बालबालिका कसरी अगाडि बढ्न सक्छ होइन, त्यो हिसाबमा आफ्नो बुवा आमाले पनि गाइडलाइन गर्न सक्नुपर्छ। मेरो बुझाइमा जबसम्म गाइडलाइन हुँदैन उसले सोचे अनुरूपको प्रगति नगर्न सक्छ। महत्त्वपूर्ण जिम्मेवारी र भूमिका भनेको अभिभावकको हुनुपर्छ यसमा हैन, कतै पनि यहाँको समर्थन हैन। मेरो बुझाइ के छ भन्दाखेरि ठिक छ, हामी एउटा कस्तो छौँ भन्दाखेरि सरकारवाला निकाय छँदैछ, सबैको आफ्नो जिम्मेवारी भूमिका छ र आफ्नो कर्तव्य र जिम्मेवारीबाट विमुख भने चाहिँ कोही पनि हुनुहुँदैन, चाहे त्यसमा अभिभावक होस्, चाहे त्यसमा शिक्षक होस्, प्रधानाध्यापक होस्, स्थानीय तहको चाहिँ शिक्षा शाखा होस्, स्थानीय तहको चाहिँ जनप्रतिनिधि होस्, शिक्षा समन्वय इकाइ होस्, समग्र राष्ट्र हो। पक्कै पनि स्थानीय तहको कुरा गर्नुभयो यहाँले, पक्कै पनि अहिलेको यो संहिता आइसकेपछि गाउँ गाउँमा सिंहदरबार भन्ने कुराहरू आयो, खास गरी यसले चाहिँ शिक्षा क्षेत्रमा के कस्तो परिवर्तनहरू ल्याएको देख्नुहुन्छ यहाँले?
होइन, वास्तवमा संहिताको कन्सेप्ट धेरै राम्रो हो, होइन म यसको चाहिँ विपक्षमा जान चाहदिनँ। संहिता धेरै नै राम्रो कन्सेप्ट हो, वास्तवमा तपाईँको स्थानीय स्तरमा भएको शिक्षाको परिवेशलाई त्यहाँको जनप्रतिनिधि, त्यहाँको इलेक्टेड बडीले पनि मेरो गाउँमा, मेरो चाहिँ ठाउँमा कस्तो किसिमको शिक्षाको समस्या छ भन्ने कुरालाई अनुभूत गरेर नै त्यहाँ शिक्षा सम्बन्धी योजना बनाइन्छ, होइन। होइन भने हिजोको दिनमा के थियो भन्दा तपाईँको रिजनलिजम भन्छौँ हामी त्यसलाई, है, हिजोको दिनमा तपाईँको, अहिले हामी फेडरलिजममा छौँ, संघीयतामा छौँ, त्यो रिजनलिजममा सबै योजनाहरू तपाईँको केन्द्रमा बन्थ्यो र त्यसपछि केन्द्रमा बनाइएको योजनाहरूलाई तपाईँको चाहिँ वार्ड स्तरसम्म या गाउँसम्म ल्याइन्थ्यो भने आज योजना गाउँमा बनेको छ, त्यो भनेको स्थानीय तहमा बनेको छ। स्थानीय तहमा को छ भन्दा स्थानीय तहमा जनप्रतिनिधिहरू छन्, र जनप्रतिनिधि को हो त भन्दा गाउँघरकै चिनेको दाजुभाइ दिदी बहिनी काका यस्तै व्यक्तिहरूबाट चाहिँ जनप्रतिनिधि बन्नुभएको छ, र आफ्नै बालबालिकाको भविष्य कस्तो हुने र कस्तो सुनिश्चित गर्नुपर्छ भन्ने कुराको बुझाइ पक्कै पनि उहाँहरूलाई हुनुपर्छ। र त्यो बुझाइ जब जनप्रतिनिधिले राम्रोसँग बुझ्न सक्नुहुन्छ पक्कै पनि तपाईँले भनेको जस्तो सिंहदरबार गाउँमा पुग्छ, अन्यथा नपुग्न पनि सक्छ, नारामा मात्रै सीमित हुन पनि सक्छ। शिक्षा क्षेत्रमा पक्कै पनि केही न केही रूपमा विकास भएको छ भन्ने यहाँको बुझाइ हो त्यसो भए संघीयताले। संघीयताले विकास यसमा अहिले अलिकति यो परिवेशलाई हेर्दाखेरि तपाईँको राज्य सरकार, तपाईँको चाहिँ अहिले तीन तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तह, होइन, त यो स्थानीय तहमा अहिले तपाईँको शिक्षालाई तपाईँको प्लस टूसम्म भनौँ न, तपाईँको उच्च अहिले माध्यमिक भनेर तपाईँको चाहिँ 8-4 जुन संरचना छ, यो संरचना त स्थानीय तहलाई नै दियो, होइन, स्थानीय तहलाई दिइसके पछाडि स्थानीय तहले नै यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा त्यो सोच, त्यो सोचको विकास त स्थानीय तहले गर्नु पर्यो नि त, होइन। स्थानीय तहले शिक्षालाई चाहिँ आफूमा, मतलब सरकार, संघीय सरकारले स्थानीय तहमा शिक्षालाई राखिदियो, तर शिक्षाको चाहिँ विकास र उन्नयनको लागि जनप्रतिनिधिहरू उदासीन हुन्छन्, इलेक्टेड बडी नै उदासीन हुन्छ भने शिक्षाले सोचे अनुरूपको प्रगति नगर्न पनि सक्छ। अब हामी शिक्षाको गुणस्तरतर्फ लाग्छौँ। अहिले जस्तै विगतमा 4-5 क्लास पढेको र अहिलेको चाहिँ ब्याचलर पढेको एउटै लाग्छ भन्ने पनि कतिपय टिप्पणीहरू पाइन्छ। अहिलेको जस्तै कुनै ब्याचलर पढेकाहरूले एउटा निवेदनहरू लेख्न नआउने कुराहरू पनि देखिन्छन् कस्ता कता, होइन। अहिलेको खास गरीको पढाइ भनेको डिग्रीको लागि मात्रै सीमित भयो भन्ने किसिमकाहरू पनि गुनासाहरू सुनिन्छन्। यहाँले शिक्षाको गुणस्तरलाई चाहिँ अहिले कसरी लिनुहुन्छ? ठिक छ, तपाईँले धेरै नै मार्मिक कुरा गर्नुभयो, होइन। अब ब्याचलर पढ्नेलाई एउटा निवेदन नै लेख्न आउँदैन, होइन। अब ती कुराहरू अहिले तपाईँ, त्यो पाटो त एउटा छँदैछ, जुन लेख्न नसक्ने पाटो त एउटा छँदैछन्, अर्को पाटो पनि तपाईँलाई म के देखाउन चाहन्छु भन्दा, तपाईँको अहिले भर्खरको नर्सरी र तपाईँको चाहिँ 1 क्लास पढ्ने विद्यार्थीले कति धेरै फड्को मारेको कुरा पनि हामी गर्न सक्छौँ। तपाईँको अहिले कलेजमा पढाउने एउटा प्रोफेसरलाई राम्रोसँग स्मार्ट फोन चलाउन नआउन सक्छ, उसको कनेक्टिभिटी, नेट कनेक्टिभिटीमा उसको त्यति पहुँच नहुनसक्छ, तर आज 2 क्लास स्ट्यान्डर्ड 2-3 पढेको बालबालिकाले राम्रोसँग चाहिँ तपाईँको चाहिँ स्मार्टफोन चलाइरहेको हुन्छ, नेट कनेक्टिभिटीमा ऊ चाहिँ संसारमा चाहिँ आफ्नो चाहिँ विभिन्न किसिमका चाहिँ आफूलाई गर्न मन लागेका चाहिँ कुराहरू, म्यासेजहरू उसले गरिरहेको हुनसक्छ। यो कुरा के भन्दा बोध हो, अन्डरस्ट्यान्डिङ हो, र उसले प्रायोरिटी कति दिएको छ। यदि भोलिको दिनमा म शिक्षाबाट नै राम्रो हुन्छु भन्ने किसिमको सोच राखेर ऊ पक्कै पनि शिक्षालाई प्रायोरिटी दिन्छ भने ऊ पक्कै पनि राम्रो गर्न सक्छ। होइन, शिक्षा डिग्रीको लागि मात्रै हो, तर मेरो इन्टेन्सन, मेरो अब्जेक्टिभ त अर्कै छ भन्ने किसिमको सोच हुन्छ भने वास्तवमा त्यो कागजको खोस्टा मात्रै हो, डिग्री मात्रै हो, त्यसले कुनै पनि उपलब्धि नहुन सक्छ। प्रविधिको दुरुपयोगहरू भइरहेको पनि अवस्था पनि छ, यसलाई प्रविधिको दुरुपयोग हो त्यो, हामीले के सोच्न सक्नुपर्छ भन्दा, हामीले हाम्रो उद्देश्य, हाम्रो चाहिँ जीवन कुन उद्देश्यको लागि हो, होइन, हामी आफैभित्र मार्ग निर्देशित हुन सक्नुपर्छ, आफैभित्र मार्ग निर्देशित हुन सक्नुपर्छ। मेरो भविष्यमा म कुन बाटो जाँदैछु, कुन सकारात्मक, नकारात्मक, सकारात्मक बाटो जानको लागि आफ्नो माइन्डलाई हामीले एकत्रित गर्नै गर्न सक्नुपर्छ, है। त्यो गर्न सकेनौँ भने हामी पक्कै पनि पथभ्रष्ट हुन्छौँ, र हाम्रो यो आफ्नै माइन्ड पनि तपाईँको चाहिँ एउटा साइकोलोजिस्टले भनेका छन्, फ्राइडले के भनेका छन् भन्दा, हाम्रो माइन्डमा एक किसिमको चाहिँ सुपर इगो भन्ने एउटा चाहिँ पार्ट हुन्छ, होइन, एउटा चाहिँ इड भन्ने हुन्छ, त्यो भनेको एकदम पासविक हुन्छ, होइन, जसले राम्रो व्यक्तिलाई पनि नराम्रो काम गर्नको लागि सधैँ उत्प्रेरित गर्छ। तर जब उसले समाजलाई बुझेको छ, राष्ट्रलाई बुझेको छ, संस्कृतिलाई बुझेको छ, राम्रा कुरालाई बुझेको छ भने उसमा डेभलप भएको सुपर इगोले त्यसलाई दबाइदिन्छ र उसले राम्रो काम गर्छ, र जसमा चाहिँ इडको पक्ष
बढी छ भने उसको सुपर इगोलाई दबाई दिन्छ र उसले समाजमा विकृति ल्याउँछ, समाजमा विसङ्गति ल्याउँछ हो। त्यो कुरालाई हामीले बुझ्न सक्नुपर्छ। म भोलि कुन दिशामा अगाडि बढ्नु छ र मलाई के गर्नु छ भन्ने कुरालाई चाहिँ ऊ आफैले निर्क्योल गर्न सक्नुपर्छ। पक्कै पनि अहिलेको जेनेरेसनलाई चाहिँ आफ्नो मन र मस्तिष्कलाई नियन्त्रण गर्न सक्यो भने र आफ्नो लक्ष्यप्रति एकाग्र भयो भने थुप्रै अवसरहरू छन्। सही सदुपयोग गर्यो भने पक्कै पनि आफ्नो लक्ष्यतर्फ अगाडि बढ्न सकिन्छ भन्ने म विश्वस्त हुन सकिन्छ अहिले कुरा। अब भने हामी फेरि पनि त्यही कुरा गर्छौँ, अहिले जस्तै हामीले विगतमा शिक्षाको क्षेत्रको कुरा गर्दाखेरि विगतमा थोरै विद्यालय भए पनि एकदमै राम्रै क्वालिटी आउँथ्यो, तर अहिले चाहिँ विद्यालयका संख्याहरू एकदमै संख्यात्मक रूपमा बढेको हो, गुणात्मक रूपमा नबढेको भन्ने पनि बुझाइ छ। ल अब यी कुराहरू त अघिकै मैले भनेका कुराहरूसँग जोडिएका पनि छन् होइन। संख्यात्मक रूपमा पपुलेसनको प्रेसर पनि तपाईँको चाहिँ वर्ल्ड वाइड रूपमा नै धेरै बढेको छ र विद्यालय खोल्नु क्वान्टिटी मात्रै होइन, मेरो बुझाइमा विद्यालय धेरै खोल्नु यसले चाहिँ संख्यात्मक रूपमा बढायो भन्ने कुरा मात्रै होइन, वास्तवमा त्यो आवश्यकता हो। विद्यालय खोल्नुपर्छ, एउटै विद्यालयको एउटै कक्षा कोठामा 60 विद्यार्थी 50 विद्यार्थी या त्योभन्दा बढी विद्यार्थी राखेर शिक्षण गर्नु र तपाईँको विद्यार्थीको चापलाई हेरेर जनसङ्ख्यालाई हेरेर तपाईँको क्याचमेन्ट एरियालाई हेरेर विद्यालयको स्थापना हुनु नकारात्मक होइन, त्यसलाई म सकारात्मक लिन्छु। तर त्यहाँ हुने शिक्षण सिकाइ क्रियाकलाप होइन, त्यो शिक्षण सिकाइ क्रियाकलापमा बिताउने समय र त्यो समय जहाँ शिक्षकले बिताउँछन् जहाँ विद्यार्थीले बिताउँछन् त्यो फ्रुटफुल हुनु पर्यो, त्यो पर्पोजफुल हुनु पर्यो, त्यो उद्देश्यसँग केन्द्रित हुनु पर्यो, राष्ट्रिय लक्ष्यसँग केन्द्रित हुनु पर्यो। यति मात्रै होइन, विद्यार्थीको सक्षमताको विकास हुनु पर्यो, कम्पिटेन्सिजको विकास हुनु पर्यो। यदि त्यो हुन सक्दैन भने त्यतिखेर मात्रै सवाल आउन सक्छ, संख्यात्मक कुराहरू परिमाणात्मक कुराहरू होइन भने गुणात्मकताका कुराहरू त छँदैछन्, त्यो दिन सकिन्छ, विद्यालय धेरै हुँदैमा नसकिने भन्ने होइन। हजुर, आदरणीय श्रोताहरू, त्यसलाई कार्यक्रम शिक्षा परिवेश सुनेर चाहिँ यहाँहरूले रेडियो स्थान 96.4 MHz साप्ताहिक कार्यक्रम शिक्षा परिवेशमा आज हामीले पर्साको बिन्दुवासिनी गाउँपालिकाका शिक्षा शाखा प्रमुख कपिल लामिछानेज्यूसँग हामीले कुराकानी गरिरहेका छौँ। फेरि पनि उहाँलाई त्यही विषयमा केन्द्रित गर्न चाहन्छु हामी कार्यक्रम शिक्षा परिवेशको कुरातर्फ। खास गरी हामीले शिक्षा परिवेश कुरा गरिरहँदाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँको योभन्दा अगाडि हामीले खास गरी तपाईँको गाउँपालिकामा गरेका क्रियाकलापहरू त्यसपछि अलिकति केही स्कुलका कुराहरू पनि गऱ्यौँ हामीले, अब भने तपाईँको व्यक्तिगत सङ्घर्षको तर्फ अलिकति हामी केन्द्रित हुन चाहन्छौँ। यहाँले आफ्नो जीवनमा चाहिँ आफ्नो अध्ययनको सिलसिलामा के कस्ता चुनौतीहरू के कस्ता सङ्घर्षहरू गर्नु पर्यो कसरी स्मरण गर्नुहुन्छ? सङ्घर्ष व्यक्तिगत जीवनमा सबैको आफ्नो किसिमको सङ्घर्ष हुन्छ, पक्कै पनि मेरो जीवनमा पनि ती सङ्घर्षका दिनहरू थिए र त्यो सङ्घर्षको दिनहरूलाई झेल्दै आज म यहाँसम्म आएको छु। र मेरो जन्म बारा जिल्ला तपाईँको डुमरवाना गाविस थियो तत्कालीन समयमा, वडा नम्बर 7 स्थित तपाईँको महेन्द्रनगर भन्ने गाउँमा भएको 2042 सालमा। र मैले त्यहीँको गाउँकै विद्यालय श्री जनजागृति माध्यमिक विद्यालय सखुवाघाट भन्ने ठाउँबाट 2057 सालमा मैले एसएलसी उत्तीर्ण गरेँ। जतिखेर एसएलसी उत्तीर्ण गरिरहँदा मलाई अहिले पनि मेरो स्मरण मेरो चाहिँ म ती कुराहरूलाई ताजै रूपमा सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु कि म त्यो बेलामा एक्लै उत्तीर्ण भएको थिएँ है। हामी तपाईँको चाहिँ धेरैजना विद्यार्थीहरू त्यस त्यो एसएलसीलाई तपाईँको फलामे गेट भनेर त्यतिखेर चाहिँ जुन चिनिन्थ्यो त्यतिखेर एक्लै पास हुँदाखेरि म धेरै खुसी थिएँ। त्यस पछाडि म तपाईँको त्यस जनजागृति माध्यमिक विद्यालयबाट त्यो महेन्द्रनगर भन्ने गाउँबाट तपाईँको डुमरवाना लगभग तपाईँको 7-8 किलोमिटरको दूरीमा पर्छ, प्लस टू पढ्नको लागि मैले चाहिँ सङ्घर्षमय जीवनहरू 2 वर्षको लागि 7-8 किलोमिटर तपाईँको दैनिक रूपमा म साइकलमा जान्थेँ र साइकलमा तपाईँको बिहानको समयमा पढेर फेरि साइकलमा म फर्केर आउँथेँ होइन। तपाईँको त्यहाँ पनि मैले राम्रै तरिकाले चाहिँ उत्तीर्ण गरेँ, 11-12 मैले त्यहाँ पास गरेँ। त्यसपछि मेरो चाहिँ शैक्षिक उन्नयनको लागि म प्लस टू पास गरिसके पछाडि मकवानपुर मल्टिपल क्याम्पसमा 2059 सालमा त्यहाँ ब्याचलर बिएडमा म ज्वाइन भएँ शिक्षा विषय नै लिएर। र त्यतिखेर मैले त्यहाँ 2063 सालमा फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फर्स्ट डिभिजनमा तपाईँको चाहिँ क्याम्पस प्रथम भएर त्यहाँ पनि राम्रै तरिकाले चाहिँ एउटा मेरो ब्याचलरको पढाइ सम्पन्न भयो। र त्यतिखेरको दिनमा कोठामा बसेर चाहिँ पढ्नुपर्ने होइन, त्यतिखेर तपाईँको ग्यास चुलोहरू नभएर स्टोभमा खाना पकाउनु पर्ने र घरबाट बाहिर बसेर चाहिँ पढ्नुपर्ने र पारिवारिकमा आर्थिक स्थिति राम्रो नभएको अवस्था र घरबाट मलाई धेरै राम्रो किसिमको चाहिँ सपोर्टहरू भएको, घरमा चाहिँ बुवा आमाको दाईको भाइको सबैको राम्रो सपोर्टको कारणले गर्दा ब्याचलर मैले कम्प्लिट गरेँ। र त्यसपछि लगत्तै मेरो पढाइको लागि म कीर्तिपुर युनिभर्सिटी क्याम्पस कीर्तिपुरमा म
त्यहाँ भर्ना भए 2063 सालमा। त्यसपछि 64-65 मैले त्यहाँ मास्टर्स कम्प्लिट गरेँ र मास्टर्स कम्प्लिट गरिसके पछाडि लगभग त्यहाँ पनि म राम्रै अब्बल विद्यार्थी थिएँ। मेरो चाहिँ पढाइको क्रममा तपाईँको त्यहाँ राम्रै किसिमको चाहिँ एउटा एक्सपोजर एक किसिमको चाहिँ तपाईँको बनाउन नेपालका सबै जिल्लाहरूबाट चाहिँ आएका विद्यार्थीहरूसँगको चाहिँ भेटघाट त्यो किसिमको चाहिँ एक्सपिरियन्सहरू चाहिँ सेयर गर्न पाउँदाखेरि मलाई आज पनि त्यो दिनहरू एकदमै म खुसी म सम्झिन्छु। त्यो वास्तवमा धेरै सङ्घर्षपूर्ण जीवन थियो र त्यतिखेर कहीँ काम नगरिकन पढाइलाई नै मैले फर्स्ट प्रायोरिटी दिएको थिएँ र त्यही समयमा पनि मैले चाहिँ एमए समाजशास्त्रमा पनि त्यहीँ युनिभर्सिटी क्याम्पस किर्तिपुरबाट एमए समाजशास्त्रमा पनि मैले चाहिँ आफूले चाहिँ एमए त्यहाँ कम्प्लिट गरेँ। एमए कम्प्लिट गर्ने बित्तिकै म त्यस पछाडि मास्टर डिग्रीलाई नै पढाउनुको लागि गौरीशङ्कर क्याम्पस तपाईँको निजगढमा 2067 सालमा त्यहाँ चाहिँ म एउटा चाहिँ टिचिङ एसिस्टेन्टको रूपमा चाहिँ स्थापित भएँ र त्यसपछि 2071 सालमा मैले चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयले 17 वर्ष पछाडि निकालेको चाहिँ विज्ञापन थाई शिक्षकहरूको विज्ञापनमा 2071 सालमा पर्सा जिल्लाबाट सोसलमा सामाजिक विषयमा 1 नम्बरमा नाम निकाल्न पनि म सफल भएँ र लगभग म 5.5 वर्ष जति माइस्थान विद्यापीठ माध्यमिक विद्यालय वीरगन्जमा पनि त्यहाँ अध्यापनरत रहेँ र त्यस पछाडि लोकसेवा आयोगले निकालेको स्थानीय तहको विज्ञापन 6 तहको चाहिँ शिक्षा अधिकृत भनेर निकालेको विज्ञापनमा मैले चाहिँ प्रदेश नम्बर 2 चाहिँ नाम निकालेर अहिले बिन्दवासिनी गाउँपालिकामा आउँदाखेरि यति लामो आरोह अवरोहमा आज यहाँसम्म आइपुग्दा पक्कै पनि मैले धेरै सङ्घर्षहरू गरेको छु र त्यो सङ्घर्षको जीवन अझै पनि बाँकी छ र अझै पनि केही राम्रो गर्नुपर्छ भन्ने किसिमको मैले बोध गरेको छु। हजुर, पक्कै पनि यहाँको सङ्घर्ष पनि एकदमै सबैलाई प्रेरणाको स्रोत बन्न सक्छ भन्ने पनि मैले बुझेको छु र तपाईँ अब्बल विद्यार्थी हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले भनिरहनु पर्दैन किनकि तपाईँले कुन ठाउँमा हुनुहुन्छ त्यसले नै प्रमाणित गरिसकेको छ भन्ने पनि मलाई लाग्छ। जहाँसम्म अब एकपटक यहाँसँग बुझ्न खोजेको मैले तपाईँले एससी दिएको विद्यालयमा कहिले अझै जानुभएको छ कि छैन, यदि त्यति बेला र अहिलेको परिवेशलाई कसरी एसी दिएको विद्यालयमा जतिखेर म त्यहाँ पढ्थेँ त्यो पढ्ने बेलामा त्यो विद्यालय 10 कक्षासम्म मात्र सञ्चालित थियो। आज त्यो विद्यालय +2 भएको छ। प्राविधिक विद्यालयहरू चाहिँ त्यहाँ प्राविधिक शिक्षाहरू चाहिँ त्यहाँ दिन थालिएको छ। त्यहाँ विद्यार्थी पहिला गाउँको मात्रै सीमित हुन्थे भने आज चाहिँ बाहिर बाहिरका विद्यार्थीहरू चाहिँ प्राविधिक विषयहरू पढ्नको लागि त्यस ठाउँमा चाहिँ आउनुभएको छ र हिजोको दिनमा जुन सीमित क्षेत्रलाई मात्रै समेटेको सीमित क्याचमेन्ट एरियालाई मात्रै समेटेको त्यो विद्यालयले आज 12 जिल्लाकै एउटा चाहिँ शैक्षिक उन्नयनमा एउटा लामो फड्को मारेको देख्दाखेरि म एकदमै खुसी पनि भएको छु। कमसेकम त्यस विद्यालयले म जस्ता त्यस्ता धेरै विद्यार्थीहरूलाई चाहिँ ज्ञान दिइरहेको छ, ज्ञानको डिसिमिनेसन भइरहेको छ, प्रसार भइरहेको छ भन्नेमा म एकदमै खुसी छु। ओके, भने अब भने हामी कोरोना भाइरसले शिक्षा क्षेत्रमा पारेको प्रभाव त सबैलाई सर्वविदित नै छ। अबको चाहिँ शिक्षा क्षेत्र चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? यहाँ वैकल्पिक माध्यमहरूको कुराहरू पनि छन्, अनलाइनका कुराहरू पनि छन्, यहाँको बुझाइमा चाहिँ के छ यसको विषयमा? अनलाइन वास्तवमा अहिलेको विकल्प हो र यो विकल्पलाई हामी नकार्न सक्दैनौँ र अहिले पनि हाम्रो मस्तिष्कमा के छ भन्दा हामीले अनलाइनमा मेरो बच्चाले अनलाइनमा पढ्न सक्दैन जबसम्म विद्यालयमा चाहिँ शिक्षकले चाहिँ उसलाई एक थप्पड नहानुन्जेलसम्म या चाहिँ उसलाई चाहिँ नकराउन्जेलसम्म चाहिँ मेरो चाहिँ बालबालिकाले पढ्न सक्दैन भन्ने जुन एक किसिमको मानसिकता अभिभावकहरूमा छ त्यो मानसिकतालाई चाहिँ अब बिस्तारै हामीले हटाउनुपर्छ। र यो कुरा त भयो प्रविधिसँग जोडिएको कुरा, वैकल्पिक सिकाइको कुराहरू। मैले भर्खरै तपाईँसँग कुरा गरिरहँदा मलाई के जोड्न मन लाग्यो भन्दा नेपाल सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका भनेर लागू गर्यो र त्यो निर्देशिकामा 5 कुराहरूलाई उल्लेख गरेको छ, यहाँहरूलाई पनि जानकारी होला। त्यसमा सुविधा भएका कुराहरूलाई चर्चा गरेको छ, रेडियो भएको, टिभी भएको, कम्प्युटर भएको र कनेक्टिभिटी सहितका कम्प्युटर भएका कुराहरू। ती कुरा गरिरहँदाखेरि तपाईँको हामी अहिले म जहाँ रिप्रेजेन्ट छु, म जहाँ प्रतिनिधित्व गरिरहेको छु, वास्तवमा यो हामी साउथर्न बेल्टमा छौँ, नेपालको दक्षिणी भूभागमा छौँ। यहाँ धेरै तपाईँको अशिक्षाले चाहिँ गाँजेको छ, यस क्षेत्रमा गरिबी व्यापक छ, चरम रूपमा गरिबी छ र व्यक्तिसँग चाहिँ सामान्य रूपमा चाहिँ उसको दैनिकी चलाउन उसलाई गाह्रो भइरहेको अवस्थामा वैकल्पिक सिकाइ भन्ने बित्तिकै विकल्प त्यहाँ डिस्टेन्सको कुरा आउँछ, त्यहाँ दूर शिक्षाको कुरा आउँछ, दूर शिक्षाको लागि कुनै माध्यम चाहिन्छ तर त्यो माध्यम ती परिवारसम्म नपुगेको अवस्थाले वास्तवमा ती परिवारहरूले त्यो शिक्षा लिन सकेको अवस्था छैन र त्यसलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरामा पनि सरकार अहिले पनि त्यति स्पष्ट हुन सकेको छैन। मैले पनि धेरै मिटिङमा पनि भनेको छु, मिटिङ बस्नुको मात्रै औचित्य छैन, मिटिङ तपाईँको आधा घन्टा एक घन्टाको मिटिङ बस्नुको औचित्य छैन, ती व्यवहारमा आउनु पर्यो। ती बालबालिकाले वास्तविक रूपमा त्यो सिकाइ
सिकेको हुनु पर्यो. अहिले तपाईँको आउट अफ 100% जम्मा 14-15% विद्यार्थीमा मात्रै इन्टरनेटको पहुँच पुगेको छ भनिरहँदाखेरि आज तपाईँको दूरदराजमा रहेका विद्यार्थीहरू, गाउँ तपाईँको ग्रामीण क्षेत्रमा रहेका विद्यार्थीहरू जहाँ चाहिँ तपाईँको गरिबी चरम रूपमा छ, ती बालबालिकाको हातमा न एउटा मोबाइल छ, न उसँग इन्टरनेट कनेक्टिभिटी छ. सरकार सिकाइ सहजीकरण भनेर चाहिँ कराइरहेको छ. हामी त्यो रूपमा चाहिँ विद्यार्थीको हात हातमा चाहिँ मोबाइल कम्प्युटर पुर्याउने स्थितिमा गाउँपालिका छैन. त्यो स्थितिमा चाहिँ सिकाइ सहजीकरणको वास्तविकता कुन ठाउँमा मात्रै यसले चाहिँ कुनलाई मात्रै सीमित गर्यो भन्दा पक्कै पनि सहरी क्षेत्रलाई मात्रै सीमित गर्यो, सुविधा सम्पन्नलाई मात्रै सीमित गर्यो भन्ने कुराहरू हो. हुन त सिकाइ सहजीकरणले शिक्षक परिचालनलाई पनि कुरा नगरेको होइन, शिक्षक परिचालनका कुराहरू पनि कतिपय अवस्थामा शिक्षक परिचालन गर्न सम्भव नभएको, शिक्षकहरू पनि विभिन्न ठाउँका चाहिँ थाई शिक्षकहरू चाहिँ आफ्नो घरमा बसिरहेको अवस्था होइन, उहाँहरूलाई यहाँ आउनको लागि चाहिँ गाडीको चाहिँ असुविधा, हुन त सरकारले भर्खरै तपाईँको चाहिँ यी कुराहरूलाई चाहिँ खोलेको छ, तैपनि घर घरमा अब शिक्षकलाई पुर्याएर भए पनि सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने एउटा मान्यतालाई आधार बनाएर भए पनि हामीले त्यो प्रक्रियालाई सुरु भने गरेका छौँ. तर जुन रूपमा विद्यार्थीले त्यो बेनिफिट लिनुपर्ने हो, मलाई लाग्दैन कि त्यति धेरै बेनिफिट दिन हामी सफल भइरहेको छौँ. यो दूरदराज ग्रामीण क्षेत्रको विषयलाई बढी कुरा गर्नुपर्दा पक्कै पनि नेपालमै फर्स्ट टाइम यसरी अनलाइनबाट यो अनलाइन माध्यमबाट पढाइ हुने प्रणाली पनि सुरु हुँदैछ, विकास हुँदैछ. यो भर्खरै सुरुवात हो, बिस्तारै पछि विकास हुँदै जान्छ भन्ने किसिमको कुराहरू पनि आइराखेको अवस्था छ. तर पनि स्थानीय सबैको स्थानीयको पहुँचमा पुर्याउनको लागि, गरिबहरूको लागि, उत्पीडितहरूको लागि, उनीहरूलाई पनि सहभागिताको रूपमा पहुँचमा पुर्याउनको लागि चाहिँ यसमा सरकारकै कमजोरी देख्नुहुन्छ यहाँले? यसमा के छ भन्दा वास्तवमा विद्यार्थी सिकाइ सहजीकरणलाई विद्युतीय रूपमा तपाईँको प्रविधि मैत्री बनाउने हो भने के त्यसलाई ह्यान्डल गर्ने परिवार पनि सक्षम हुनुपर्छ होइन, परिवारले पनि त्यसलाई ह्यान्डलिङ गर्ने, र जुन परिवारसँग ती किसिमको चाहिँ सेवा सुविधाहरू छैन, प्रविधिहरू छैन भने त्यो प्रविधिलाई कसरी तपाईँको त्यो परिवारसम्म पुर्याउने भन्ने विषय त एउटा छँदैछ. र त्यसलाई राज्य सरकारबाट नै, स्थानीय तवरबाट नै त्यसलाई सम्बोधन हुन्छ भने गर्न सकिन्छ. होइन भने प्रविधिको कुरालाई लिएर गाउँ गाउँमा विद्यार्थी विद्यार्थीमा त्यो पुर्याउनु आर्थिक रूपमा एकदमै जटिल र विकराल रूप देखिन्छ. त्यो यहाँ बोले जतिको सजिलो मलाई पनि लाग्दैन कि त्यो नेपाल सरकारले गर्न सक्छ. तर विद्यार्थी सिकाइ सहजीकरणको जुन अहिले तपाईँको मोबाइल शिक्षकका कुराहरू छन्, भिलेज टिचिङका कुराहरू छन्, ती भिलेज टिचिङहरूलाई चाहिँ गाउँ गाउँमा सहजीकरण, सोसियल डिस्टेन्स कायम राख्दै विद्यार्थीको आवश्यकतालाई शिक्षक, जुन शिक्षक जहाँ उपस्थित छन् त्यही शिक्षकलाई पनि तत्कालको रूपमा मोबिलाइज गर्न सकिन्छ भने केही मात्रामा हामी उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ बेनिफिट दिन सक्छौँ. अन्यथा प्रविधिको कुरालाई मात्रै चर्चा गरिरहँदा यो एक किसिमको चाहिँ सहर र गाउँबिचमा यसले ठुलो किसिमको डिस्ट्यान्स क्रिएट गरिदिन्छ, किनकि उनीहरूको पहुँचमा कहिले पनि नपुग्ने, सहरी क्षेत्रका सुविधा सम्पन्न भएको हातमा चाहिँ त्यो किसिमको चाहिँ प्रविधिको पहुँच भएर उनीहरूको शिक्षाको स्तर धेरै माथि पुगेको स्थिति हुने अवस्था नआउला भन्न सकिँदैन. अब हामी लगभग अन्त्यमा पनि छौँ, अब चाहिँ सामान्य अवस्थामा फर्किराखेको अवस्था पनि छ कोरोना भाइरसको महामारीको अवस्था. अब भने अब चाहिँ गाउँपालिकामा आगामी योजनाहरू के छन् शिक्षा क्षेत्रमा? गाउँपालिकाले अहिले तत्कालै के गर्दैछ, हामीले तत्काल के गर्दैछौँ शिक्षा शाखाले पनि भन्दाखेरि, जस्तै विद्यार्थी विद्यालयमा आउँछ या प्रत्यक्ष रूपमा सिकाइ हुन्छ, र जो विद्यार्थी हामीले डाटा पनि कलेक्सन गरेको छौँ, अफलाइन कम्प्युटर भएका विद्यार्थीहरू छन् होइन, जसको विद्यार्थीको घरमा टिभीहरू छन् भने हामीले डिजिटल एउटा चाहिँ टिचिङ लर्निङ एक्टिभिटिज एउटा चाहिँ त्यो हामीले तयार गर्दैछौँ. तुरुन्तै धेरै छिटो हामी चाहिँ यसलाई चाहिँ तयार गरेर विद्यार्थीको हात हातमा हामी त्यो पुर्याउने किसिमको चाहिँ हाम्रो एक किसिमको चाहिँ सोच छँदैछ. र तपाईँको अहिले तत्काल हामीले विद्यार्थी सिकाइ सहजीकरणमा शिक्षकलाई मोबिलाइज गरिसकेका छौँ, विद्यार्थीको हात हातमा पाठ्य पुस्तक पठाइसकेका छौँ. र त्योभन्दा बाहेक नेपाल सरकारले बेला बेलामा भनि पनि रहेको छ, पत्रिकामा आइ पनि रहेको छ, र योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ माननीय शिक्षा मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, र सिकाइ सहजीकरणको लागि आवश्यक पर्ने जति पनि सामग्रीहरू छ त्यो सामग्रीहरू वितरण गर्नको लागि कुनै पनि स्थानीय निकायलाई चाहिँ पैसा आर्थिक रूपमा चाहिँ त्यो आर्थिक रूपमा चाहिँ जति पैसा चाहिने हो त्यसको लागि चाहिँ अभाव महसुस गर्नुपर्ने छैन. हामी छिट्टै अर्थ मन्त्रालयबाट चाहिँ एउटा परिपत्र गर्नेछौँ, खाजा जस्ता विभिन्न शीर्षकहरूमा चाहिँ पैसा हामीसँग यावत रूपमा छ, धेरै छ, त्यो पैसालाई पनि त्यसमा खर्च गर्न सकिन्छ भन्ने कुरा आइरहँदा पनि त्यसलाई चाहिँ व्यावहारिक रूपमा एकदमै छिटो त्यो नआइदिँदा हामीलाई कतिपय कामहरू, हामीले सोचेका कामहरू पनि समयमा सम्पन्न गर्न नसक्दा दिनुपर्ने कुराहरू पनि हामी दिन सकेको छैनौँ, यो किसिमको अवस्था छ.
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा मैले सोध्न छुटाएको हजुरलाई भन्न चाहेको केही छ भने भनिदिनुहोस् न। होइन, यहाँले कार्यक्रममा मलाई बोलाउनु भयो, धेरै खुसी लागेको छ र यही कार्यक्रम मार्फत नै मैले चाहिँ सम्पूर्ण विन्ध्यवासिनी गाउँपालिका र यो नेटवर्कले भनौँ न चाहिँ हाम्रो चाहिँ वीरगञ्जवासीहरूलाई मैले चाहिँ सन्देश दिन पाएकोमा आफूलाई एकदमै चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दा, यो वास्तवमा एकदमै जटिल जोखिम परिस्थितिमा हामीले एकदमै धैर्य धारण गर्नुपर्छ। वास्तवमा एक वर्षमा मेरो बालबालिकाले केही पढ्न पाएन भन्दैमा उसको चाहिँ भविष्य शैक्षिक स्थिति नै जोखिममा पर्ने होइन। हामीले यो अवस्थामा कमसेकम आफ्नो बालबालिकालाई गाइडलाइन गर्न सक्नुपर्छ, मार्गनिर्देश गर्न सक्नुपर्छ, उसलाई चाहिने मेटेरियल्सहरू, टिचिङ मेटेरियल्सहरू हामी बजारबाट ल्याउन सक्छौँ, विद्यालयले दिने त छँदैछ, यदि रेफरेन्सहरू हामी दिन सक्छौँ उसलाई त्यो दिलाउनु पर्यो। घरमा यदि चाहिँ अभिभावकहरू शिक्षित छन् भने आफ्नो बालबालिकालाई गाइडलाइन गर्नु पर्यो। होइन, गाउँघरमा चाहिँ दाई दिदी दिदी बहिनीहरू चाहिँ नजिकमा चाहिँ पढे लेखेका छन्, आफूभन्दा चाहिँ जान्ने छन् भने उसँग कन्सल्ट गर्नु पर्यो। कसरी हुन्छ यो शैक्षिक सत्रमा चाहिँ आफ्नो बालबालिकाले मिनिमम सिक्नुपर्ने कुराहरूलाई चाहिँ सुनिश्चित गर्नको लागि अभिभावक पनि यसमा एकदमै सक्षम र सबल रूपमा चाहिँ आफ्नो बालबालिकालाई सिकाइ शिक्षण सिकाइको लागि उसले समय उपलब्ध गराउनुपर्छ आफ्नो बालबालिकालाई। म यो भन्न चाहन्छु र त्योभन्दा बाहेक सरकारवाला निकायहरू, तपाईँको चाहिँ शिक्षा सम्बन्धन एकाइ कुरादेखि लिएर तपाईँको चाहिँ स्थानीय तहका निकायहरूले गर्नुपर्ने ती कार्यक्रमहरू हामीले निरन्तर रूपमा अगाडि लगिरहेका छौँ। हस्, यहाँको अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले हाम्रो एकपटकको अनुरोधलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँले पनि मलाई चाहिँ बोल्ने मौका दिनुभयो र सानवी एफएमलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हजुर, उहाँसँगको कुराकानी सँगसँगै हामी अब कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम शिक्षा परिवेशको आजको अङ्कमा हामीले पर्साको विन्ध्यवासिनी गाउँपालिकाका शिक्षा शाखाका संयोजक कपिल लामिछानेज्यूसँग कुराकानी गर्यौं। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो ठेगाना रहेको छ वीरगञ्ज 8 पानी ट्याङ्की, रेडियो सानभी 96.4 MHz। हाम्रो स्टुडियोको टेलिफोन नम्बर छ 0151 0153 र रेडियो सानभीको अफिसियल फेसबुक पेज मार्फत गएर पनि यहाँहरूले हामीलाई प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुर, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। यतिन्जेलसम्म कार्यक्रम जुन जुन माध्यमबाट जहाँ जहाँबाट सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णमा एकमुष्ट आभार, अनि मलाई प्रविधिबाट सहयोग गर्ने सत्येन्द्रजीलाई विशेष विशेष धन्यवाद भन्दै म सूर्य पनि अर्को साता फेरि फरक अतिथिका साथ उपस्थित हुने वाचा गर्दै ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सानभी 96.4 MHz। नमस्कार, शुभ दिन। गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। Birgans College proudly announces online admission intake for plus 2 in management, law, education and journalism for the academic year 2077. 100% summer scholarship suvidha bhayeko Tribhuvan University bata manyata prapta Birgans College le shaikshik satra 2077 ka lagi online admission khulla gareko cha. Online form www.birganscollege.com athwa Birgans College Private Limited ko app download gari pani bharna saknuhune cha. Suvidha sampanna yes Birgans College ma pathyapustak ko byabastha, training, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरूम, यातायातको सुविधा भएको रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन, वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ, साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 0151 53 40 60, मोबाइल नम्बर 98550 26705 र 98550 28388। After SE, के पढ़ने? खै के पढ़ने? Education मा confusion? किसमाथि आजको प्रतिस्पर्धात्मक युग? What's about technical education? Technical education? स्वदेश वा विदेश, जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत दुई दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौ। बेगल्स इन्स्टिच्युट अफ टेक्नोलोजी BIT मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, अर्थात् 3 वर्ष सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरसिप। फर मोर डिटेल्स वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी, चिनीमेल आवास क्षेत्र अगाडि वीरगञ्ज। फोन 0512980 र मोबाइल नम्बर 98029046076।
Congratulations to all SCE graduates. Birgans Public College, the best PE school in the region. Sun 2018-19 ko the best this school of province 2 bata sammanit. Sathai Pradesh number 2 ke ekmatra ISO manyata prapta college ho Birgans Public College. SCE shaikshik satra 2077 ka lagi Birgans Public College le kaksha 11 ma byawasthapan sankay ka lagi morning ani day shift ma bharna kholeko jankari ganaudachau. Sathai yahi shaikshik satra bata computer bishay pani adhyapan garaine cha. Admission form ra prospectus यही असार 17 गतेबाट वितरण भइरहेको छ. प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगन्ज पब्लिक कलेज मेन बिल्डिङ पानीटंकी 10 बिरगन्ज सम्पर्क नम्बर 0551 5321 98 र 0551 6950. बिरगन्ज पब्लिक कलेज द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेशनल्स आर बोर्न. स्वस्थ रहौ, सुरक्षित रहौ, सचेत बनौ, संयमता अपनाऊ. कोविड 19 को महामारीबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ. कोविड 19 का लक्षणहरू रुघाखोकी लाग्नु, 104 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु. कोविड 19 बाट बच्ने उपायहरू: रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने, खोक्दा वा हाच्छ्यु गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अंडा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने, बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलाप तर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने. युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश. एकका घर त गजब बनैल हो. हाँ बहु, घर त बन गइल, लेकिन झाल ढोका खातिर काठ खोजे तानी, तहरा नजर में बाकेन हौ. हैल काका, कौना दुनिया में बड़ा, अब काठ के जमाना गइल. बरसों वर्ष टिके वाला काठ से भी सस्ता अल्युमिनियम के झाल ढोका और स्टील के रेलिंग बनवाव. रंग रोदन के झंझट नहीं खे, सड़े गले के भी चिंता नहीं खे. ए ऐसन बात बा? हाँ काका, ओकरा खातिर क्रिएटिव अल्युमिनियम आ आयरन वर्क सब प्रतिमा चौक में सीधे संपर्क कर, सारा काम तहरा हिसाब से कर दी लोग. आ दशहरा दीपावली के अवसर में विशेष छूट ऑफर में भी काम हो रहा बा.